तर्कमायलु मा पनित आमलार को जना समयर संगे भगमला चलचित्र क्षेत्रका बाहक निर्माता छविराज ओझा भनेपछि अधिकांश कलाकारहरू नतमस्तक हुन्छन्, चलचित्र कर्मीहरू नतमस्तक हुन्छन्। 3 दशकको यो क्षेत्रको लगानी र लगन सँगसँगै उनले धेरै जुत्ताका तलुवा मात्र फटाएनन्, धेरै हिरो हिरोइनलाई यो क्षेत्रमा ल्याए र टिकाए अनि फटाए पनि। धेरै अनुहारहरू चलचित्र क्षेत्रमा अझै पनि देख्न पाइन्छ कि छविराज ओझाकै कारणले म यो क्षेत्रमा आएको छु र टिकेको हुँ भन्नेहरू आज पनि देख्न सुन्न पाइन्छ। 2 दर्जन बढी चलचित्र निर्माण गरिसकेका छविराज ओझाको निजी जीवनसँग जोडेर पनि धेरै खालका टिका टिप्पणीहरू आए हराएर अझै आइरहन्छन् बेला बेलामा। यी कुराहरूलाई यतै थाती राखेर छविराज ओझाकै विषयमा आज हामी बिल्कुलै एउटा नयाँ रिपोर्ट सामग्री देखाउँदैछौँ। भिडियो अन्तसम्म हेर्नुहोला। अक्सर पत्रकार सम्मेलन समेत नगर्ने, धेरैलाई नटेर्ने नगर्ने चलचित्र क्षेत्रका टाइगर निर्माता छविराज ओझा नयाँ चलचित्र मङ्गलमको गीत पर्ख पर्ख मायालुको करोड बढी दर्शक पुगेको अवसर पारेर केक काट्ने कार्यक्रम समेत आयोजना भयो काठमाडौँको बानेश्वरमा। कार्यक्रममा पुराना पुस्ताका नीर शाहदेखि नयाँ पुस्ताका पुष्पल खड्कासम्मका कलाकार र पत्रकारहरूको खचाखच उपस्थिति थियो त्यहाँ। यहाँसम्म कि चलचित्र क्षेत्रका एकथा टाइगर सिङ्गो कार्यक्रम अवधिभर बस्ने ठाउँ नपाएर खडाका खडा उभिरहेका देखिन्थे। नायिका रेखा थापासँगको सम्बन्ध विच्छेदपछि अर्की नायिका शिल्पा पोखरेलसँगको सम्बन्धको चर्चाले बेला बेलामा बजार तातिरहँदा पनि बालै नदिने छविराज ओझा अर्थात् छवि बाका 24 वर्षीय सुपुत्र साकार ओझा पनि यो कार्यक्रममा उपस्थित देखिन्थे। आफ्ना पिताजीसँग बिहे गर्ने कुराले चर्चामा रहेकी नायिका शिल्पाकै छेउमा बसेर मुसु मुसु मुस्कुराउँदै पत्रकार दीर्घामा अनुहार देखाइरहेका साकार त्यति बेला बढी फोकसमा रहे जति बेला उनले आफ्ना बाबुकै फिल्म मन नपराएको कुरा माइकबाट पत्रकार सामु घोषणा गरे। बाबुले निर्माण गरेका 2 दर्जन बढी चलचित्रमा आफूलाई कुनै मन नपरेको र आफूले हिन्दी र इङ्ग्लिस फिल्म हेरेर मनोरञ्जन लिइरहेको कुरा व्यक्त गर्दै चलचित्र मङ्गलमसम्मको आफ्नो बाबुको यात्रालाई यसरी समीक्षा गरे। जुन बेला चाहिँ एज अ भ्युअर्स एज अ अडियन्स मात्रै मैले फिल्म हेर्ने गर्थेँ होइन, त्यो बेलामा चाहिँ मैले नरेन्द्र अङ्कल हाम्रो जो डिस्ट्रिब्युटर हुनुहुन्छ उहाँसँग भन्थेँ क्या, मेरो ड्याडलाई फिल्म बनाउन आउँदैन भनेर मैले भन्थेँ। लाइक कहिले पनि मैले उहाँको फिल्मलाई एप्रिसिएट गरेको थिएन क्या, हुन्छ नि मैले हामी बिचमा धेरै झगडा पर्थ्यो, हुन्छ नि तपाईँ जस्तो यस्तो झुर तपाईँको नाम मात्रै ठुलो होइन, झुर फिल्म बनाउने के यस्तो नि फिल्म हुन्छ भनेर भन्थेँ क्या, हुन्छ नि तपाईँहरूलाई सुन्दा अचम्म लाग्छ होला, तर इच एन्ड एभ्री टाइम मङ्गलम भन्दा अगाडि मैले कुनै नि फिल्म हेरेको छैन छविराज प्रडक्सनबाट बनेको, 2 हेरेको छु, एउटा कसले चुरे मेरो मन हेरेँ त्यो चाहिँ राम्रै लागेको थियो, त्योभन्दा उता मलाई कुनै नि फिल्म हेर्नु पनि त्यो इच्छै नलाग्ने क्या, हुन्छ नि अब तर मङ्गलमको स्क्रिप्ट फर्स्ट टाइम त्यो बेला एज अ प्रड्युसर म काम गरेको थिएन, लाइक मैले चाहिँ खास आई स्टार्ट माई करियर लाइक एन एसिस्टेन्ट डिरेक्टर फर्स्ट टाइम लजामा अब छविराज प्रडक्सनकै फिल्ममा काम गरेँ, तर लाइक त्यो बेलादेखि मैले एप्रिसिएट नगर्ने अनि मङ्गलमको स्क्रिप्ट मलाई नवल अङ्कलले सुनाउनु भयो, त्यो एज अ प्रड्युसर सुनाउनु भएको होइन, जस्ट उहाँले मलाई सेयर गर्नुभयो अनि मलाई एकदम राम्रो लाग्यो क्या स्क्रिप्ट, हुन्छ नि फर्स्ट टाइम ल राम्रो फिल्म बन्ने भएछ भने मलाई चाहिँ अलिक भित्रबाट मनै एक्साइटेड नवल अङ्कललाई हुन्छ नि अलिक कति रिफरेन्स कुराहरू पनि हुन्छ नि अब फिल्म अङ्कल यस्तो रिफरेन्स यो हेर्नु त्यो हेर्नु यो गरौँ त्यो गरौँ भनेर म आफै एक्साइटेड भएँ क्या। त्यसपछि म सुटमा गएँ, म तर मङ्गलमको सुटमा होइन म अर्कै फिल्मको सुटमा काम गरिरहेको थिएँ अनि सुट पछि एकैचोटि आयो फर्स्ट लाइन एडिट सकेँ, एडिट सकिसकेपछि त्यहाँले मलाई फिल्म हेर्न जाउँ भन्नुभयो, फिल्म हेरेँ मैले विदाउट साउन्ड विदाउट सब टेक्निकल्ली केही भएन जस्ट रफ कट थियो, फिल्म हेरेँ, फिल्म हेरिसकेपछि मैले केही बोलिनँ क्या स्टुडियोबाट बाहिर निस्केर फर्स्ट टाइम भने ल लाइफमा फर्स्ट टाइम तपाईँले राम्रो फिल्म बनाउनु भएछ भनेर भनेर लाइफमा फर्स्ट टाइम इट्स इट्स भेरी इट्स भेरी नाइस मुभी भनेर भने होइन। सुन्नुभयो नि त कुरो,
बाबुले निर्माण गरेको फिल्म छोरालाई नै मन नपरेपछि कसको के लाग्छ र? आफै निर्माता समेत रहेको मङ्गलमको चाहिँ साकारले खुलेर तारिफ पनि गरे र आफ्ना बाबुसँगै फिल्म कसरी बनाउने भन्ने कुरा समेत पत्रकार सम्मेलनकै बीचबाट साकारले सिकाएर गए। टेक्निकल्ली यो फिल्मबाट अब टेक्निकल्ली कुरा गर्दाखेरि छविराज प्रडक्सनबाट जुन चाहिँ फिल्म बनिरहेको थियो त्यसमा अपग्रेड भएको छ होइन, टेक्निकल्ली राम्रो भएको छ, स्टोरी वाइज राम्रो भएको छ, कास्टिङ वाइज राम्रो हुँदै गइरहेको छ, नेक्स्ट टाइमदेखि अझै राम्रै हुँदै जान्छ होइन। अब तपाईँको जुन चाहिँ एउटा अडियन्सले अहिले रिसेन्टली एउटा अडियन्सलाई चाहिने, हामी नेपाली अडियन्सहरू चाहिँ एज एन अडियन्स मैले कुरा गर्दाखेरि म पर्सनली होइन आइ एम 24 इयर्स ओल्ड अनि लाइक म चाहिँ नेपाली फिल्मभन्दा पनि बेसी इङ्ग्लिस र हिन्दी फिल्महरू हेरेर ब्रटअप भएको हो क्या, हुर्केको मान्छे होइन। अब टेक्निकल्ली कुरा त अब लाइक वी क्यान नट उनीहरूलाई पछ्याउनै सक्दैन क्या, तर नेपाल इज अ भेरी रिच कन्ट्री इन डाइभर्सिटी, रिच कन्ट्री इन कल्चर्स एन्ड डाइभर्सिटी। हामी बिचमा यति धेरै सब्जेक्ट छ कि लाइक त्यसलाई उठाएर हामीले फिल्म बनाउन सक्यो भने चाहिँ लाइक विल बी भेरी सक्सेसफुल इन आवर बिजनेस जस्तो मलाई लाग्छ है। उता सौम्य र शालीन देखिने मङ्गलमकी नायिका शिल्पा भने साकारको कुरामा मुसु मुसु हाँसिरहेकी थिइन्। अहिलेको पुस्ताले के मन पराउँछ, कस्तो चलचित्रलाई प्राथमिकतामा राख्छ, विषयवस्तु कथा र प्राविधिक पक्षलाई कसरी जोड्न सक्यो भने फिल्म चल्छ भन्ने कुराको अध्ययन गरेर मात्र निर्माणमा जुट्यो भने नेपाली फिल्मलाई पनि अहिलेको पुस्ताले एक्सेप्ट गर्छ अनि तब मात्र नेपाली चलचित्रको बजार बढ्दै जान्छ, लम्बिँदै जान्छ भन्ने कुराको सन्देश यो रिपोर्टले दिन्छ। 24 वर्षे युवा प्रतिनिधि पात्रले बोलेको कुरालाई हामीले यसरी लिन जरुरी छ जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्यो? पुष्पल, शिल्पा, निर्सा, मिथिला शर्मा आदि कलाकारको अभिनय र दीपक शर्माको मिठो सङ्गीत रहेको मङ्गलम जसलाई मायाको मिठो धुन भनिएको छ, तपाईँले हेरेर प्रतिक्रिया दिन नबिर्सनुहोला। धन्यवाद।